मेरो परिचय मेरो पहिचान सुरु नै कहाँबाट हुन्छ भन्दा रविन्द्र अधिकारीको धर्मपत्नी त्यो एउटा परिचय हो म त्यसलाई अस्वीकार गर्दिनँ तर मलाई राजनीतिक कर्मी मान्ने हो मलाई संसदको एउटा सदस्य मान्ने हो राज्य जनताले म्यान्डेट दिइसकेको छ विद्या भट्टराई एउटा जनप्रतिनिधि हो भनेर त्यो म्यान्डेट जब मैले पाइसकेको छु भने मेरो पारिवारिक विरासतका लागि त्यो परिचय आज पनि म गर्व गरेर स्वीकार गर्छु तर राजनीतिक हिसाबले मेरो पहिचान त्यो मात्र होइन भन्ने मलाई लाग्छ त्यसैले मलाई के लाग्छ भन्दा हिजो एउटा घटनाका अवस्थाले मलाई संसदमा ल्याइ पुर्यायो हरेक समयमा हामीले प्रक्रियालाई हेऱ्यौँ सामाजिक प्रक्रियालाई हेऱ्यौँ भने सामाजिक प्रक्रिया दुई हिसाबले निर्माण हुन्छ एउटा घटनाले निर्माण गर्छ एउटा विभिन्न अभ्यास आन्दोलनहरूले निर्माण गर्छ नेपालको सन्दर्भमा सामाजिक प्रक्रियालाई हामीले हेर्दा आन्दोलन पनि एउटा प्रक्रिया हो घटनाहरू पनि अर्को प्रक्रिया हो आज समाज विकासको नियमलाई हामीले हेऱ्यौँ भने आज समाज बदलिरहेको छ किनकि घटनाहरूले समाजलाई बदलिरहेको छ किनकि आधुनिकतातर्फ जब समाज उन्मुख हुन्छ त्यहाँ घटनाहरू प्रभावी हुने गर्छन् त्यसैले म पनि एउटा घटनाले संसदमा आइपुगेँ तर राजनीतिमा म घटनाले आएको होइन म एउटा राजनीतिक कर्मी हो त्यो राजनीतिक कर्मी हुँदाहुँदै म पेसाकर्मी भएँ होला त्यो राजनीतिक कर्मी हुँदाहुँदै म अनुसन्धानकर्ता भएँ होला तर मैले कहिले पनि रविन्द्र अधिकारीको विरासतबाट कुनै लाभ लिएको उदाहरण आजसम्म छैन जस्तो लाग्छ त्यसैले मैले के ठान्छु भन्दा मेरो जीवनसाथी मेरो सहधर्मीलाई गुमाइरहँदाको पीडासँगै म राजनीतिमा भन्दा पनि संसदीय राजनीतिमा म आउने कुरा एउटा पक्ष रहन्छ तर अबको मेरो पहिचान मेरो परिचय त्यो पहिलो बन्दैन भन्ने मलाई लाग्छ त्यो मेरो दोस्रो परिचय हो पहिलो परिचय भनेको मेरो काम मेरो व्यवहार र जनताप्रतिको मेरो जनताले गर्नुभएको विश्वासलाई मैले कहीँनिर पनि आँच पुर्याउने काम नगरेको आधारमा गरिनुपर्छ भन्ने म ठान्छु।